स्वागत छ सबैजनालाई नेपाल अनलाइन स्कुलमा। आज हामी क्लास टेनको अप्सनल म्याथमेटिक्सको कोअर्डिनेट ज्योमेट्री पढ्न गइरहेका छौँ। हामी कोअर्डिनेट ज्योमेट्रीको हामीले अघिल्लो भिडियोमा के पढाएको थियौँ, एङ्गल बिट्विन द लाइन पेयर रिप्रेजेन्टेड बाई एक्स स्क्वायर प्लस टु एच एक्सवाई प्लस बिवाई स्क्वायर इक्वल्स टु जेरो। हामीले के निकालेको थियौँ, कुनै पनि एउटा लाइन जस्तै एक्स स्क्वायर प्लस टु एच एक्सवाई प्लस बिवाई स्क्वायर इक्वल्स टु जेरोले दुईवटा लाइन रिप्रेजेन्ट गर्छ र त्यो दुईवटा लाइन बिचको एङ्गल के हो, टेन थिटा इक्वल्स टु प्लस माइनस टु रुट अन्डर एच स्क्वायर माइनस एबी अपन ए प्लस बी। यो भनेको के हो, थिटा इज इक्वल्स टु टेन इन्भर्स अफ प्लस माइनस टु रुट अन्डर एच स्क्वायर माइनस एबी अपन ए प्लस बी। र आज हामीले यो फर्मुलाको केही कन्डिसनहरू, पहिलो कन्डिसन के छ, कन्डिसन फर लाइन्स बिङ पर्पेन्डिकुलर अर कोइन्सिडेन्ट। सुरुमा पर्पेन्डिकुलरिजम, पर्पेन्डिकुलर कन्डिसन चाहिँ हामी हेरौँ। पर्पेन्डिकुलर कन्डिसन भन्ने बित्तिकै हामीलाई के थाहा हुन्छ, थिटा भनेको जहिले पनि 90 डिग्री हो। जस्तै यो भनेको 90 डिग्री छ भनेपछि यो लाइन चाहिँ यो लाइनसँग पर्पेन्डिकुलर छ। थिटा 90 डिग्री भइसकेपछि हाम्रो फर्मुला के छ, टेन थिटा इक्वल्स टु प्लस माइनस टु रुट अन्डर एच स्क्वायर माइनस एबी अपन ए प्लस बी। टेन 90 इज इक्वल्स टु प्लस माइनस टु रुट अन्डर एच स्क्वायर माइनस एबी अपन ए प्लस बी। यति भइसकेपछि टेन 90 भनेको कति, इन्फिनिटी, इन्फिनिटी भनेको 1/0 इक्वल्स टु यो छ। अब यसलाई हामीले क्रस मल्टिप्लिकेसन गर्दा हाम्रो कति आउँछ, ए प्लस बी इक्वल्स टु जेरो। यो चाहिँ हाम्रो के भयो, ए प्लस बी इक्वल्स टु जेरो चाहिँ के को कन्डिसन भयो, इज द कन्डिसन फर टु लाइन्स टु बी पर्पेन्डिकुलर। दुईवटा लाइन पर्पेन्डिकुलर हुने कन्डिसन के रहेछ, ए प्लस बी इक्वल्स टु जेरो। हामीले अब ए प्लस बी भनेको चाहिँ के हो हेरौँ त एकचोटि, इक्वेसनमा टु एच एक्सवाई प्लस बी इक्वल्स टु जेरो। यो इक्वेसनमा ए भनेको र बी भनेको के हो, ए भनेको कोफिसियन्ट अफ एक्स स्क्वायर प्लस कोफिसियन्ट अफ वाई स्क्वायर इक्वल्स टु जेरो। हाम्रो कन्डिसन के पनि रहेछ, एउटा ए प्लस बी इक्वल्स टु जेरो पनि भन्न पायो यदि इक्वेसन एक्स स्क्वायर प्लस टु एच एक्सवाई प्लस बिवाई स्क्वायर इक्वल्स टु जेरो छ भने। ए र बी किन भने, ए भनेको कोफिसियन्ट अफ एक्स स्क्वायर र बी भनेको कति, कोफिसियन्ट अफ वाई स्क्वायर। यसरी हामीले पर्पेन्डिकुलर कन्डिसन गऱ्यौँ। ल पर्पेन्डिकुलर कन्डिसन गरेपछि अर्को के छ हाम्रो, पर्पेन्डिकुलर पछि अर्को कोइन्सिडेन्ट कन्डिसन। कोइन्सिडेन्ट कन्डिसन अथवा यसलाई प्यारल कन्डिसन भन्दा नि हुन्छ, कन्डिसन फर बिङ कोइन्सिडेन्ट, कन्डिसन अफ फर यहाँ मैले अर लेखेको छु, यहाँ एन्ड हुन्छ सरी। पर्पेन्डिकुलरको कन्डिसन गरिसकेपछि अब हामीले कोइन्सिडेन्टको कन्डिसन गऱ्यौँ। कोइन्सिडेन्ट कन्डिसन, कोइन्सिडेन्ट कन्डिसनको केसमा के हुन्छ, थिटा भनेको जेरो डिग्री हुन्छ। हाम्रो फर्मुला के छ, टेन थिटा इक्वल्स टु प्लस माइनस टु रुट अन्डर एच स्क्वायर माइनस एबी अपन ए प्लस बी। टेन टेन थिटा, थिटा भनेको हाम्रो कति छ, जेरो छ। टेन जेरो इज इक्वल्स टु प्लस माइनस टु रुट अन्डर एच स्क्वायर माइनस एबी अपन ए प्लस बी। टेन जेरो भनेको भ्यालु कति हुन्छ, जेरो हुन्छ। यो भएपछि प्लस माइनस टु रुट अन्डर एच स्क्वायर माइनस एबी अपन ए प्लस बी। अब हामी क्रस मल्टिप्लिकेसन गरौँ, क्रस मल्टिप्लिकेसन गरेपछि हामीले कति पाउँछौँ, टु रुट अन्डर एच स्क्वायर माइनस एबी इक्वल्स टु जेरो। अब स्क्वायरिङ अन बोथ साइड गऱ्यो भने कति आउँछ, एच स्क्वायर माइनस एबी इज इक्वल्स टु जेरो, एच स्क्वायर इज इक्वल्स टु एबी। एच भनेको कति आयो, रुट अन्डर एबी आयो। यो भनेको हाम्रो के कन्डिसन भयो, पर्पेन्डिकुलर कन्डिसन। हामी के लेख्न सक्छौँ लास्टमा, हिन्स एच स्क्वायर मस्ट बी इक्वल टु एबी फर दि पेयर अफ स्ट्रेट लाइन्स रिप्रेजेन्टेड बाई एएक्स स्क्वायर प्लस टु एच एक्स वाई प्लस बिवाई स्क्वायर इक्वल्स टु जेरो टु बी कोइन्सिडेन्ट। हामीले यसरी दुईवटा कन्डिसनहरू, कोइन्सिडेन्ट हुने कन्डिसन र पर्पेन्डिकुलर हुने कन्डिसनहरू हेऱ्यौँ। हामी एउटा यसको एउटा एक्जाम्पल गरौँ, फाइन्ड दि एङ्गल बिट्विन टु एक्स स्क्वायर प्लस एङ्गल बिट्विन द पेयर्स अफ लाइन रिप्रेजेन्टेड बाई टु एक्स स्क्वायर प्लस
सेवेन एक्स वाई प्लस थ्री वाई स्क्वायर इक्वल्स टू जेरो के हमारे इक्वेसन टू एक्स स्क्वायर प्लस सेवेन एक्स वाई प्लस थ्री वाई इक्वेस इक्वल्स टू जेरो। अब हामीले यो इक्वेसनलाई हाम्रो स्ट्यान्डर्ड इक्वेसनसँग कम्पेयर गरौँ। स्ट्यान्डर्ड इक्वेसन भनेको कति हुन्छ हाम्रो एक्स स्क्वायर प्लस टू एच एक्स वाई प्लस बिवाई स्क्वायर इक्वल्स टू जेरो। स्ट्यान्डर्ड इक्वेसनसँग कम्पेयर गरिसकेपछि हामीलाई यो भ्यालुहरू थाहा हुन्छ। भ्यालु कसरी थाहा हुन्छ? इक्वेट गरौँ। यो इक्वेसन इक्वेसन वान माने मैले इक्वेसन टू माने इक्वेसन वान र इक्वेसन टूलाई इक्वेट गरिसकेपछि एको भ्यालु कति छ हाम्रो टू छ। टू एचको भ्यालु कति आउँछ? सेभेन आउँछ। बीको भ्यालु कति आउँछ? थ्री आउँछ। र हाम्रो कुनै पनि दुइटा लाइनको इक्वेसन एङ्गल निकाल्ने फर्मुला के छ हाम्रो? प्लस माइनस टू रुट अन्डर एच स्क्वायर माइनस एबी अपन ए प्लस बी। अब हामी भ्यालु रिप्लेस गरौँ। भ्यालु रिप्लेस गर्दाखेरि प्लस माइनस टू रुट अन्डर एच भनेको कति छ यहाँबाट हामीले कति निकाल्यौँ? सेभेन बाई टू रुट अन्डर सेभेन बाई टूको होल स्क्वायर माइनस एबी। ए इन्टु टू भनेको सरी ए इन्टु बी भनेको थ्री टू जस्ट सिक्स अपन ए प्लस बी भनेको फाइभ। टू प्लस थ्री भनेको फाइभ। यस्तो सिम्पल कुराहरू चाहिँ म सिधै जम्प गरेर लेखिदिन्छु है। प्लस माइनस टू रुट अन्डर सेभेनको स्क्वायर भनेको फोर्टी नाइन बाई फोर माइनस सिक्स अपन फाइभ। अब यसलाई सिम्प्लिफाई गर्ने भने फर्दर सिम्प्लिफिकेसन गर्ने हाम्रो कति आउँछ? प्लस वान आउँछ अथवा प्लस माइनस वान आउँछ सरी। अब हाम्रो टेन थिटाको भ्यालु कति आयो? प्लस वान माइनस वान। अब सुरुमा हामी टेकिङ पोजिटिभ साइन गरौँ। टेकिङ पोजिटिभ साइन गर्दा के हुन्छ? टेन थिटा भनेको प्लस वान हुन्छ। टेन थिटाको भ्यालु थिटाको भ्यालु कति भयो भने टेन चाहिँ वान हुन्छ। कति हामीलाई थाहा छ? टेन फोर्टी फाइभ भनेको टेन फोर्टी फाइभ भनेको वान हो। र सरी यो टेन थिटा हो जेरो जस्तो देखियो। योबाट हामीले के निकाल्न सक्छौँ? थिटा भनेको हाम्रो कति भयो? फोर्टी फाइभ डिग्री भयो। अब टेकिङ पोजिटिभ साइन त गऱ्यौँ, अब के गरौँ? टेकिङ नेगेटिभ साइन गरौँ। टेकिङ नेगेटिभ साइन गर्दा कति हुन्छ? टेन थिटा भनेको माइनस वान। टेन थिटा माइनस वान कुन बेला हुन्छ? टेन हन्ड्रेड थर्टी फाइभ डिग्री हुँदाखेरि। देयर फोर थिटा इक्वल्स टू हन्ड्रेड थर्टी फाइभ। यसरी हामीले थिटाको भ्यालु एङ्गल बिट्विन टू लाइन्स दुइटा लाइन बिचको एङ्गल कति कति हुँदो रहेछ? एउटा फोर्टी फाइभ डिग्री हुनसक्छ, अर्को कति हुनसक्छ? हन्ड्रेड थर्टी फाइभ डिग्री। र हामी एउटा सजिलो इक्जाम्पल गऱ्यौँ, अब हामी अलिकति कम्प्लेक्स इक्जाम्पल गरौँ। जस्तै हामीलाई लाइन दिएको छ एक्स स्क्वायर माइनस टू एक्स वाई कसेक थिटा प्लस वाई स्क्वायर इक्वल्स टू जेरो। यो दिएपछि अब यो इक्वेसनलाई हामी स्ट्यान्डर्ड इक्वेसनसँग कम्पेयर गरौँ। एक्स स्क्वायर प्लस टू एच एक्स वाई प्लस बिवाई स्क्वायर इक्वल्स टू जेरो। यो स्ट्यान्डर्ड इक्वेसनसँग कम्पेयर गरिसकेपछि हाम्रो एको भ्यालु कति थाहा छ? वान हुन्छ। स्ट्यान्डर्ड इक्वेसनसँग कम्पेयर गरेर हेरौँ है। ए भनेको वान छ, बी भनेको कति छ? बी भनेको नि वान छ। र अब पाला केसको एचको टू एच भनेको कति छ यहाँ हेरौँ है। टू एच एक्स वाई इज इक्वल्स टू माइनस टू एक्स वाई कसेक थिटा गरिसकेपछि हाम्रो टू एच भनेको कति आउँछ? माइनस टू कसेक थिटा आउँछ। भनेपछि एच भनेको कति आयो? माइनस कसेक थिटा। कसेकको स्पेलिङ यहाँ अलिकति बिग्रिएछ, मिलाउनु होला। अब हामीलाई फर्मुलाइक चाहिँ के थाहा छ एङ्गल निकाल्ने? टेन थिटा इक्वल्स टू प्लस माइनस टू रुट अन्डर एच स्क्वायर माइनस एबी अपन ए प्लस बी। यो भइसकेपछि अब हामी भ्यालु रिप्लेस गरौँ। प्लस माइनस टू रुट अन्डर एच भनेको कति छ? कसेक स्क्वायर थिटा माइनस एबी भनेको मल्टिप्लाई गर्दा हामीले वान छ दुइटाको भ्यालु, भनेपछि वान आयो। ए प्लस बी भनेको टू आयो। अब यो टू र टू क्यान्सल हुन्छ, हाम्रो के आउँछ? प्लस माइनस रुट अन्डर कसेक स्क्वायर थिटा माइनस वान। कसेक स्क्वायर थि माइनस कसेक स्क्वायर थिटा माइनस वान भनेको फर्मुला कति थाहा छ हामीलाई? प्लस माइनस कट थिटा। अब मैले यसलाई अझै सिम्पल फर्ममा रिप्रेजेन्ट गरिदिन्छु, अलिक सजिलो हुन्छ। जस्तै प्लस माइनस रुट अन्डर कसेक स्क्वायर थिटा माइनस वान भनेको कति हुन्छ? रुट अन्डर कट स्क्वायर थिटा माइनस वान। यो भनेको कति हो? प्लस माइनस कट थिटा। र हामीलाई के थाहा भयो? देयरफोर टेन हामीले सुरुमा यहाँ टेन थिटा मान्यौँ, यहाँ टेन थिटा भइसकेपछि अब यता नि टेन थिटा नै छ, त्यही भएर यो हामीलाई निकाल्नु पर्ने एङ्गललाई चाहिँ यसलाई अल्फा मानौँ। जस्तै यो भनेको ट्यान अल्फा मानौँ, किनकि यहाँ हामीले कसेक स्क्वायर थिटा यो थिटाभित्र अर्कोलाई मानिसक रिप्रेजेन्ट गरिसक्यौँ। दुइटा क्वान्टिटीलाई एउटै टर्मले रिप्रेजेन्ट गर्यो भने कन्फ्लिक्ट आउँछ, त्यही भएर यो सोल्युसन निकाल्न एकदम कन्फ्युजिङ हुन्छ। त्यही भएर हामीले निकाल्नु पर्ने रिक्वायर्ड एङ्गललाई चाहिँ अल्फा मानौँ। ट्यान अल्फा भनेको प्लस माइनस के आयो? कट थिटा आयो। यो भनेको अल्फा भनेको ट्यान इन्भर्स प्लस माइनस कट थिटा। र सुरुमा हामी के गरौँ? पोजिटिभ साइन लिउँ। पोजिटिभ साइन लिँदाखेरि कति आउँछ? टेन अल्फा भनेको कट थिटा आउँछ। यो भनेको के छ? हामीलाई के थाहा छ? कट थिटा भनेको कति हो? टेन नाइन्टी माइनस थिटा। यो हामीले ट्रिगोनोमेट्रीको च्याप्टरमा पढ्नुपर्छ।
यो चाहिँ जानिराख्नुपर्छ फर्मुला चाहिँ कट थिटा भनेको कति हो टेन नाइन्टी माइनस थिटा. अब टेन अल्फा इक्वल्स टू टेन नाइन्टी माइनस थिटा आयो भने चाहिँ के हुन्छ भनेपछि यो भनेको के हो अल्फा इक्वल्स टू नाइन्टी माइनस थिटा पोजिटिभ साइन लिएर यति आयो. अब के गरौँ अब नेगेटिभ साइन लिउँ. नेगेटिभ साइन लिएर के हुन्छ टेन अल्फा इक्वल्स टू माइनस कट थिटा. अब यो भनेको के हो टेन अल्फा इज इक्वल्स टू माइनस टेन नाइन्टी माइनस कट थिटा भनेको सरी माइनस कट थिटा भनेको टेन नाइन्टी प्लस थिटा. योबाट के आउँछ अल्फा इक्वल्स टू नाइन्टी प्लस थिटा. यसरी अल्फाको भ्यालु एक्स स्क्वायर प्लस एक्स स्क्वायर माइनस टू एक्सवाई कसेक थिटा प्लस वाई स्क्वायर इक्वल्स टू जेरोमा दुईवटा लाइन बिचको एङ्गल निकाल्ने भनेको एङ्गल भनेको कति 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 हुन्छ एउटा नाइन्टी माइनस थिटा हुन्छ अर्को कति हुन्छ नाइन्टी प्लस थिटा. यसरी हामीले एङ्गल बिट्विन टू लाइन्सको केही पर्पेन्डिकुलर कन्डिसन र कोइन्सिडेन्ट कन्डिसनहरू गऱ्यौँ र त्यो सम्बन्धी केही एक्जाम्पल्सहरू गऱ्यौँ. बाँकी भिडियोहरू अब आउने भिडियोहरूमा पनि हामी यसरी नै एक्जाम्पलहरू गरेन.